र देशका जनताको निम्ति कम्फर्टेबल सरकार होइन, विदेशीहरूका लागि कम्फर्टेबल सरकार बनाउने अभियानमा यो लागिरहेको अवस्था छ। त्यसो भएर आजको प्रमुख मुद्दा हो अग्रगमन कि पश्चगमन, राष्ट्रिय हितको रक्षा कि लम्पसारवाद, देशका निम्ति अनुकूल सरकार कि विदेशीका लागि कम्फर्टेबल। लिपुलेख लिम्पियाद्वारा कालापानी फिर्ता गर्नुपर्नेछ, त्यता वार्ता गर्दैन। गर्छ के, जहाँ समस्या छैन त्यतातिर छानबिन समिति बनाएर बखेडा जिक्छ। यही नेकपा एमाले हो र यही पार्टीका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हो, जसले सबैले सुन्ने गरी भन्नुभयो देशहरू ठुला होलान् अथवा साना, धनी होलान् अथवा गरिब, तर राष्ट्रियता ठुलो र सानो हुँदैन, सार्वभौम सत्ता सानो र ठुलो हुँदैन, त्यो बराबरी हुन्छ। हामीले सार्वभौम समानताको मान्यता स्थापित गर्यौं। नेपालले धेरै पछिसम्म त्यो प्रधानमन्त्रीलाई सम्झना गरिरहनेछ, जसले विदेशी पत्रकारहरूलाई बोलाएर विदेशी पत्रकारहरूसँग उनीहरूले बुझ्ने भाषामा कुनै ठुलदाई र कुनै सानो भाइ छैनन्, हामी बराबर हौं भन्ने कुरा उनीहरूले बुझ्ने भाषामा स्थापित गरेको छ। नेपाली कांग्रेस नाकाबन्दीलाई नाकाबन्दी पनि भन्न नसक्ने गरी मुखमा टेप लगाएर बस्यो, तर सिङ्गो देश एकताबद्ध भयो नेकपा एमालेको नेतृत्वमा, केपी ओलीको नेतृत्वमा। र जसरी नालापानीमा, जसरी जितगढीमा, जसरी सिन्धुलीगढीमा हाम्रा पुर्खाहरूले राष्ट्रियताको लडाईँ लडेका थिए, त्यति बेला हतियार सहित, तर यसचोटि हामीले स्वाभिमानको लडाईँ लड्यौं, हामीले विजय हासिल गर्यौं, नाकाबन्दी परास्त भयो। यसको अगुवाई नेकपा एमालेले गर्यो। कुनै बेला हाम्रो लिङ्ग सोधिने, हामीलाई कित्ता रोज्न बाध्य पारिने अवस्थाबाट आज राष्ट्रिय राजनीतिमा नेकपा एमाले केन्द्रमा छ, धुरीमा छ। राजनीति अहिले बालुवाटारमा छैन, राजनीति अहिले सानेपामा छैन, राजनीति अहिले खुमलटारमा छैन। सिङ्गो देशले र विदेशले पनि सोध्छ बालकोटले के भन्छ अथवा थापाथलीले के भन्छ, नेकपा एमालेको केन्द्रीय कार्यालयले के भन्छ। राष्ट्रिय राजनीतिलाई आज हामीले हरेक हिसाबले केन्द्रमा, राष्ट्रिय राजनीतिको केन्द्रमा पार्टीलाई स्थापित गर्न सफल भएका छौँ। हामी 21औं शताब्दीमा बाँचिरहेका छौँ। यो 21औं शताब्दी विगतका धेरै शताब्दीहरूभन्दा खास खास कारणहरूले भिन्न छ। कुनै एउटा शताब्दी थियो जहाँ जसको हातमा तरवार या बन्दुक संसारले नियन्त्रण गर्थ्यो। अर्को शताब्दी आयो जससँग उद्योग छ, उत्पादन छ, र त्यो उत्पादनलाई विस्तार गरेर उपनिवेश निर्माण गर्न सक्ने सामर्थ्य छ। तिनीहरू शक्तिशाली बने। 20औं शताब्दी आम रूपमा वित्तीय पुँजीवादको शताब्दी रह्यो, जहाँ ग्लोबल फाइनेन्सिङ मार्केटहरू, ठुला बैंकहरू, ठुला शेयर बजारहरूको हातमा विश्वको नियन्त्रण रह्यो। तर 21औं शताब्दीमा आइपुग्दा यी धेरै कुराहरूलाई पछाडि पार्दै आज सूचना सञ्जालले, सूचना साम्राज्यले, सूचना प्रविधिले संसारलाई नियन्त्रण गरेको छ। जुगरवर्गसँग कुनै ठुलो उद्योग छैन, तर संसारको टप सम्पन्न मल्टिनेसनल कर्पोरेसन भित्र फेसबुक, अहिले जसले उनले कम्पनीको नाम बदलेका छन् मेटा भनेर, केही वर्षमै, केही दशकको प्रयत्नमै उनले त्यसलाई संसारको एउटा शक्तिशाली एक किसिमको साम्राज्यको रूपमा स्थापित गर्न सफल भएका छन्। यही कुरा गुगल, यही कुरा अमेजन, यही कुरा अरू सूचनासँग जोडिएका कम्पनीहरूको हकमा पनि लागू हुन्छ। यी सूचना प्रविधिले एकातिर संसारलाई एकदमै नजिक ल्याएको छ। आज तपाईँ आफ्नो विदेशीको साथीसँग एकदमै आम्ने सामने भएर क्षणभरमै कुरा गर्न सक्नुहुन्छ, दुःख सुख साट्न सक्नुहुन्छ, आफ्ना विचारहरू सम्प्रेषित गर्न सक्नुहुन्छ। संसारलाई सूचना प्रविधिले हत्केलामा अटाउने बनाएको छ। चेतनालाई उन्नत बनाउन, नयाँ प्रविधिको बारेमा जानकारी दिन धेरै सहयोगी पनि भएको छ। तर सँगसँगै सूचना प्रविधिको यो दोधारे तरवारले
दुई धारको यो ब्लेडले तरिका मिलाउँदा दाढी काट्छ, जानिएन भने नाडी काट्छ भने जस्तै, गाला काट्छ भने जस्तै यसका असाध्यै ठुला जोखिमहरू पनि सँगसँगै हामी भोगिरहेका छौँ। यस्तो बेलामा सामाजिक सञ्जाल र सूचना प्रविधिहरूको प्रयोग कसरी गर्न सकिन्छ, यसको महत्त्व के हो र खास गरेर हाम्रो जस्तो राजनीतिक आन्दोलनमा सामाजिक आर्थिक रूपान्तरणका लागि यी माध्यमहरूको प्रयोग कसरी गर्न सकिन्छ भन्ने बारेमा आज ज्यादै महत्त्वपूर्ण छलफल कार्यक्रम यहाँहरूले आयोजना गर्नुभएको छ। म केही पछि यस विषयमा आफूलाई लागेका आफ्ना अनुभवका केही कुराहरू यहाँहरू समक्ष सम्प्रेषित गर्ने नै छु। म थोरै अहिलेको हाम्रो महाधिवेशन भइरहेको सन्दर्भ, अहिलेका राष्ट्रिय राजनीतिका केही जीवन्त मुद्दाहरू र त्यहाँ हामी कहाँनिर उभिनुपर्छ भन्ने बारेमा संक्षेपमा केही कुरा राखेर हो यो हामी उभिएको हाम्रा मुद्दाहरूलाई हामीले सामाजिक सञ्जालहरू मार्फत कसरी स्थापित गर्न सक्छौँ भन्ने कुरा म यहाँहरू समक्ष केही कुराहरू राख्नेछु। पार्टीको 10औं राष्ट्रिय महाधिवेशन एउटा यस्तो कालखण्डमा आयोजना भइरहेको छ जति बेला सतहमा हेर्दा, झ्याट्टै हेर्दा पार्टी अलिकति डिफेन्सिभ अवस्थामा पुगेको जस्तो देखिने परिस्थिति निर्माण भएको छ। हामी सरकारबाट बाहिरिएका छौँ, केन्द्रमा मात्रै होइन प्रदेशहरूबाट समेत। 2075 साल जेठ 3 गते एकीकरण भएर झन्डै 2/3 सहित बनेको नेकपा विभाजित भएको छ र फागुन 23 पछि पुनस्थापित भएको नेकपा एमालेबाट पनि केही नेताहरू चोइटिएका छन्, केही नेताहरू बाहिरिएका छन्। केही मिडियाहरूको समाचार मात्रै हेर्ने हो भनेदेखि त नेकपा एमालेको आँगनमा त खरानी मात्रै बाँकी छ क्यार, नेकपा एमालेको यो भवन त भत्केर खण्डहर मात्रै भएको छ क्यार जस्तो गरिकन बाहिर यो ढङ्गको भ्रम दिन खोजिरहेको अवस्था छ। अर्कोतिर असार 28 पछि राष्ट्रिय राजनीतिमा जुन ढङ्गको एउटा प्रतिगामी कोर्स सुरु भएको छ त्यसले मुलुकलाई, मुलुकको राष्ट्रिय हित, मुलुकको संविधान, लोकतन्त्र, विधिको व्यवस्था यी सबै कुराहरूलाई छेदविच्छेद पार्दै संवैधानिक आवरणमा मुलुकलाई पश्चगामी बाटोतिर, प्रतिगामी बाटोतिर हिँडाल्न लागिरहेको अवस्था छ। यस्तो बेलामा हामी यो महाधिवेशन आयोजना गर्दैछौँ। यो महाधिवेशनबाट नेकपा एमाले एउटा यस्तो शक्तिको रूपमा, एउटा यस्तो भरोसाको रूपमा खडा हुनेछ जहाँ आम जनताहरू ढुक्क भए हुनेछ यो देशमा नेकपा एमाले छ, त्यस कारणले गर्दा हाम्रा राष्ट्रियतामाथि कहीँ कतैबाट कसैले दखल दिन पाउने छैन। राष्ट्रियताको पहरेदारको रूपमा नेकपा एमाले छ भन्ने कुरालाई सशक्त ढङ्गले हामीले पुनस्थापित गर्नेछौँ। लोकतन्त्रलाई भत्काउने, लोकतान्त्रिक प्रणालीलाई भत्काउने दुस्साहस कसैले नगरोस्, त्यसको पहरेदार बनेर नेकपा एमाले खडा छ भन्ने कुराको एउटा सन्देश दिनेछौँ हामीले। बैंकको नोटमा एउटा ग्यारेन्टी लेखिएको हुन्छ, यो नोट लिएर आउने जो कसैलाई यस बराबरको के भन्दाखेरि यसको सुरक्षाको प्रत्याभूति गरिनेछ अथवा यस बराबरको एउटा रकमको त्यो एउटा प्रत्याभूति गरिनेछ। राष्ट्र बैंकले जसरी एउटा त्यसको जिम्मेवारी लिएको हुन्छ, एउटा ग्यारेन्टी नेकपा एमाले पर्सि नारायणी किनारबाट सिङ्गो देशलाई भन्ने छ नेकपा एमाले छ, त्यसो भएर राष्ट्रियता सुरक्षित छ, नेकपा एमाले छ त्यसकारणले लोकतन्त्र सुरक्षित छ। र आज हामीलाई संविधानको दुरुपयोग, अदालतको सेटिङ, अवसरवादी गठबन्धन, कतिपय मिडियाहरूको कुप्रचार र देखिने र नदेखिने प्रत्यक्ष र छद्म सारा षड्यन्त्रहरूबाट जसरी हामीलाई किनारामा धकेल्ने प्रयत्न गरिएको छ, यी सबै कुरालाई पन्छाउँदै धुलो टकटकाउँदै नेकपा एमाले राष्ट्रिय राजनीतिमा सशक्त ढङ्गले अगाडि आउनेछ। त्यो महाधिवेशनको मुख्य सन्देश त्यो हुनेछ। हामी त्यस महाधिवेशनको पूर्व सन्ध्यामा छौँ। यो महाधिवेशनलाई हरेक हिसाबले सफल बनाउन युवा साथीहरू अवश्य पनि लाग्नुहुनेछ भन्ने मेरो पूर्ण विश्वास छ। म केही सन्दर्भहरू यस सम्बन्धमा राख्न चाहन्छु। पार्टीमा सही नीति भयो र पार्टीमा सही नेतृत्व भयो भने आन्दोलनमा कति फरक पर्दो रहेछ,
र सही नेतृत्व भएन भने कति फरक पर्दो रहेछ भन्ने कुराको दुईटा कन्ट्रास्टिङ तस्बिर म तपाईहरुसँग देखाउन चाहन्छु। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा नेकपा एमाले सत्तामै थियो। त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, नेकपा एमाले सत्तामा थियो। 240 वटा निर्वाचन क्षेत्रहरू थिए र सुविधा के थियो भने त्यति बेला नेताहरूले रोजिकन दुईटा अथवा दुईटा भन्दा बढी निर्वाचन क्षेत्रमा लड्न पाउनुहुन्थ्यो। हाम्रो त्यति बेलाको शक्तिशाली एक छत्र महासचिव माधव कुमार नेपाल रौतहट 1 र काठमाडौँ 2 बाट लड्नु भएको थियो। तर हाम्रो हालत कस्तो हो तपाईलाई थाहा छ? 240 सिटमा लड्दा नेकपा एमाले सरकारमा रहेर चुनाव लड्दा हामी 33 सिटमा खुम्चिन आइपुग्यौं। हामीलाई टुँडीखेलबाट संसद भवनभित्रबाट चुनौती दिइन्थ्यो। त्यति बेला नेकपा एमालेको लिङ्ग कुन हो, नेकपा एमाले भाले हो कि पोथी हो, नेकपा एमाले कुन कित्तामा लाग्ने हो, माओवादी कित्ता कि कांग्रेस कित्ता, यो ढंगले चुनौती दिने गरी हामीलाई खुम्चाइएको अवस्था थियो। एउटा तस्बिर यो। अर्को तस्बिर 2074 साल मङ्सिरमा सत्ता थियो कांग्रेसको। हुन त माओवादी साथीहरू पनि थिए मन्त्री, तर एमालेसँग गठबन्धन गरिसकेपछि शेरबहादुर देउवाजीले सबैको विभाग खोज दिएर सबैलाई बिना विभागीय बनाइदिनु भएको थियो। कांग्रेसले गराएको चुनावमा नेकपा एमाले 97 सिटमा लड्यो सूर्य चिन्ह लिएर। 97 सिटमा लड्दा हामीले 80 सिटमा विजय हासिल गर्यौं। फरक कति पर्दो रहेछ नेतृत्वको र नीतिको भन्ने कुरा मैले यो दुईटा तस्बिर यहाँलाई देखाउन खोजेको हो। यही सही नीति र सही नेतृत्व स्थापित गर्ने प्रयोजनका लागि अहिले हामी महाधिवेशनको क्रममा छौं। अस्ति असोज 15 देखि 17 सम्म हामीले गोदावरीमा पार्टीको विधान महाधिवेशन आयोजना गर्यौं। त्यो विधान महाधिवेशनमा हामीलाई 5 वर्षसम्म मार्गदर्शन गर्ने हाम्रो सिद्धान्तको बारेमा थप व्याख्या गर्यौं। हाम्रो कार्यक्रम र कार्यदिशा के हो भन्ने बारेमा प्रश्न पार्यौं। जनताको बहुदलीय जनवादको कार्यान्वयन गर्दै समाजवादको आधार निर्माण गर्ने कार्यदिशा तय गर्यौं, विधान बनायौं, पार्टीको ढाँचा निर्धारण गर्यौं र 6300 प्रतिनिधिको बीचमा सर्वसम्मत ढंगले हाम्रा विचारहरूलाई हामीले पारित गरेर फर्क्यौं। 17 गते साँझ 5 बजेतिर कार्यक्रम सकिएर गोदावरीबाट बाहिर निस्किँदा 6000 प्रतिनिधिहरूको मनमा एउटा बेग्लै संकल्प थियो। एमालेलाई त एउटा सामान्य अलिकति पनि असर परेको रहन्छ, अलिकति कोतरिएको पनि रहेनछ। नेकपा एमालेलाई हामीले पुरानै ठाउँमा फर्काउँछौं एउटा नयाँ संकल्पका साथ प्रतिनिधिहरू बाहिरिनु भएको थियो। हो त्यही विचार र तिनै नीतिहरूको मार्गदर्शनमा हामीले पर्सिदेखि सम्पन्न हुने 10औं राष्ट्रिय महाधिवेशनमा नेकपा एमालेको नयाँ नेतृत्व चयन गर्नेछौं। निस्सन्देह नेकपा एमालेको मात्रै होइन, सिङ्गो देशको नेताको रूपमा केपी ओलीको अहिले कुनै विकल्प छैन र 10औं राष्ट्रिय महाधिवेशनले मेरो पूर्ण विश्वास छ सर्वसम्मतिका साथ उहाँको नेतृत्वलाई अगाडि बढाउनेछ, स्थापित गर्नेछ। त्यसपश्चात हामी राष्ट्रिय राजनीतिमा जे जति चुनौतीहरू अहिले खडा गरिएका छन् ती चुनौतीहरूको सामना गर्न तम तयारीका साथ अगाडि बढ्नेछौँ। पछिल्लो समय राष्ट्रिय राजनीतिमा नेकपा एमालेका विरुद्ध एउटा चौतर्फी घेराबन्दीको स्थिति सृजना गरिएको छ। यो झ्याट्ट हेर्दा व्यक्ति केपी ओलीको विरुद्ध, व्यक्ति केही नेताहरूको विरुद्ध जस्तो देखिए पनि खासमा यो भनेको के हो भने नेकपा एमालेले गएका केही वर्ष यतापट्टि राष्ट्रिय राजनीतिलाई नयाँ दिशा दिनको निम्ति एउटा निश्चित लिगेसी कायम गरेको छ। म केही सन्दर्भहरू राख्न चाहन्छु। अघि कमरेड महेश बस्नेतले बताउनुभयो, जति बेला 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो र नेकपा माओवादी अब शान्तिपूर्ण बाटोमा जाने भनेर शान्तिको मूल प्रवाहमा आयो, जनतामा शान्तिप्रति एउटा ठूलो विश्वास र भरोसा जागेको थियो र पहिलो संविधान सभा निर्वाचनमा माओवादीलाई संविधान लेख्ने र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने एउटा अवसर पनि प्राप्त भएको थियो। तर दुर्भाग्य प्रचण्डले त्यो विस्तृत शान्ति सम्झौता र पहिलो संविधान सभामा आफूले पाएको मतलाई सत्ता कब्जा गर्ने एउटा भर्याङको रूपमा प्रयोग गर्न खोज्नुभयो। बनाउनु पर्ने छ संविधान,
तर हमला सुरु गर्नुभयो सेनामाथि, प्रधान सेनापति हटाउने भनेर। सबै दलहरू मिलेर मुलुकको सामाजिक रूपान्तरण, राजनीतिक संक्रमणकाल अन्त्य गर्नुपर्ने छ। तर कहिले गिरिजाप्रसाद कोइरालालाई, कहिले अरूलाई धोखा दिँदै उहाँले सत्ता कब्जाको रिहर्सल गर्नुभयो। 2067 साल वैशाखमा मई दिवसबाट सुरु भएको काठमाडौँको उहाँहरूको त्यो प्रदर्शन, त्यो काठमाडौँ घेराउ र त्यो सत्ता कब्जाको अभ्यास तपाईहरु सबैले देखिदिरहनु भएको छ। अवस्था कस्तो थियो भने एक अवस्थामा त्यो दबदबाका अगाडि कोही बोल्न नसक्ने, पुरै हिप्नोटाइज भए जस्तो हाम्रै पार्टीका कतिपय नेताहरू, अघि पनि चर्चा भयो, मलाई सम्झना छ एउटा संसदीय दलको बैठकमा हामी बस्दै थियौं। तत्कालीन पार्टी अध्यक्ष संसदीय दलको नेता जलनाथ खनाल हामीलाई मन्तव्य दिँदै हुनुहुन्थ्यो। राष्ट्रपतिको निर्वाचनको नोमिनेसनको ठिक्क अगाडि, माननीय सदस्यहरू, देश आज पुरा वामपन्थीमय भएको छ, पार्टी खुम्चिएर 33 सिटमा झरेको छ, पार्टीको हालत त्यो छ। उहाँ चाहिँ अरूको समेत जोडेर देश पुरा वामपन्थीमय भएको छ, यो ढङ्गको एउटा भ्रम हाम्रा नेताहरूमा थियो। त्यो स्थितिभित्र त्यो सत्ता कब्जाको प्रयास हुन नदिन, शान्ति प्रक्रियालाई भत्किन नदिन र त्यो हिंसाको उन्मादलाई नियन्त्रण गर्नको निम्ति नेकपा एमाले लगातार वैचारिक राजनीतिक सङ्घर्ष गर्यो। त्यही सङ्घर्षको प्रतिफल त्यो उन्माद समाप्त भयो, शान्ति प्रक्रिया भत्किन पाएन, सत्ता कब्जा हुन पाएन। दोस्रो चोटि संविधान सभाको निर्वाचन गरेर भए पनि हामीले मुलुकको शान्ति प्रक्रियालाई एउटा निष्कर्षमा पुर्यायौं। पहिलो यो धार हामीले निर्माण गर्यौं। दोस्रो, त्यस क्रममा फेरि एकचोटि पहिचानको राजनीतिले राष्ट्रिय राजनीतिलाई असाध्यै नराम्रोसँग गिजल्यो। हाम्रो देश 125 जात जाति 123 भाषाभाषीको देश, तर यस्तो देशमा 51% जनसङ्ख्या बसोबास गर्ने मधेसमा एक मधेस एक प्रदेश, 49% जनसङ्ख्या बस्ने पहाडमा जात जातका नाममा 14 प्रदेश, अग्राधिकार, छुट्टिन पाउने अधिकार सहितको। कल्पना गर्नुहोस्, त्यो योजना सफल भएको भए देश कहाँ पुग्थ्यो होला आज? इथियोपिया, सुडान, रुवान्डा, त्यो हालतमा जान्थ्यो। त्यो अवस्थाभित्र यही नेकपा एमाले हो जसले नेपाल बहुराष्ट्रिय राज्य होइन, एक राष्ट्र हो, एक मधेस एक प्रदेश हुन सक्दैन, जातीय आधारमा प्रदेशहरूको विभाजन हुन सक्दैन भनेर लगातार त्यो अतिवादको माथि प्रहार गर्यो, अतिवादको प्रतिवाद गर्यो र आज हामी सिङ्गो देशलाई भावनात्मक रूपले एकताबद्ध बनाउन सफल भएका छौँ। हामीले निर्माण गरेको यो दोस्रो लिगेसी, दोस्रो धार। तेस्रो, संविधान बनाउने बेलाको जनताका प्रतिनिधिहरूले संविधान बनाइसके, संविधान जारी गर्ने बेलामा बाहिरबाट दबाव आयो, हामीलाई नसोधिकन संविधान बनाउने, हामीसँग अनुमति नलिकन अगाडि बढ्न खोज्ने, परिणाम ठिक हुने छैन। यो धम्कीका अगाडि कतिपय दलहरू लगलग कामेको अवस्था पनि थियो। त्यही बेला हो नेकपा एमाले, कमरेड केपी शर्मा ओली, जसले संविधान बनाउने जनताको सार्वभौम अधिकार हो, यसलाई कुनै हस्तक्षेपबाट हामी रोक्न सक्दैनौँ भन्यौँ र हामीले संविधान निर्माण गरेर छाड्यौँ। तेस्रो लिगेसी हामीले निर्माण गर्यौँ। चौथो, त्यो संविधान निर्माण गरेपछि मुलुकमा नाकाबन्दी लाग्यो। नेपाली कांग्रेस नाकाबन्दीलाई नाकाबन्दी पनि भन्न नसक्ने गरी मुखमा टेप लगाएर बस्यो। तर सिङ्गो देश एकताबद्ध भयो नेकपा एमालेको नेतृत्वमा, केपी ओलीको नेतृत्वमा, र जसरी नालापानीमा, जसरी जितगढीमा, जसरी सिन्धुलीगढीमा हाम्रा पुर्खाहरूले राष्ट्रियताको लडाईँ लडेका थिए, त्यति बेला हतियार सहित, तर यसचोटि हामीले स्वाभिमानको लडाईँ लड्यौँ, हामीले विजय हासिल गर्यौँ, नाकाबन्दी परास्त भयो। यसको अगुवाई नेकपा एमाले गर्यो। पाँचौं लिगेसी, हाम्रो देश भूपरिवेष्टित देश, जुनसुकै बाटो भएर पनि समुद्रसम्म पुग्न पाउने अधिकार हरेक भूपरिवेष्टित देशको हो। तर हाम्रा यसभन्दा अगाडिका शासकहरूले हाम्रा दुईटा छिमेकी छन् भन्नेसम्म पनि मतलब नगरिकन हामीलाई सधैँभरि एकपक्षीय निर्भरतामा राखिरहे। तर नेकपा एमालेको नेतृत्वको सरकारले
चीनसँग पारवन सन्धि गरेर, पारवन सम्झौता गरेर, प्रोटोकलमा हस्ताक्षर गरेर चीनको 4वटा समुद्री बन्दरगाह प्रयोग गर्न पाउने र त्यो बाटो भएर अन्त जाने त्यो प्रबन्ध गर्दै अब आइन्दा नेपालमा कहिल्यै नाकाबन्दीको सामना नहुने कुराको नाकाबन्दीको सामना गर्नु नपर्ने कुराको एउटा सुनिश्चित गर्यो। हामीले देशलाई साँचो अर्थमा एउटा चाहिँ भूजडित बनाउने कामको अगुवाई गर्यौँ। यो लिगेसी। त्यसपछि नेपालमा एउटा हीन भावना, एउटा हीनताबोधको भावना सम्प्रेषित गर्ने कोसिस हुन्छ घरिघरि। नेपाल त सानो देश, तीनतिरबाट भारतले घेरिएको छ, एकतिरबाट चीनले घेरिएको छ। यति सानो देशले अरूसँग बराबरीका कुरा गर्ने, यति सानो देशले अरूसँग सार्वभौम समानताका कुरा गर्ने, कतिपयले यस्तो ढङ्गले चर्चा गर्ने गर्छ। तर यही नेकपा एमाले हो र यही पार्टीका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हो जसले सबैले सुन्ने गरी भन्नुभयो, देशहरू ठुला होलान् अथवा साना, धनी होलान् अथवा गरिब, तर राष्ट्रियता ठुलो र सानो हुँदैन, सार्वभौम सत्ता सानो र ठुलो हुँदैन, त्यो बराबरी हुन्छ। हामीले सार्वभौम समानताको मान्यता स्थापित गर्यौं। नेपालले धेरै पछिसम्म त्यो प्रधानमन्त्रीलाई सम्झना गरिरहनेछ जसले विदेशी पत्रकारहरूलाई बोलाएर विदेशी पत्रकारहरूसँग उनीहरूले बुझ्ने भाषामा कुनै ठुलदाई र कुनै सानो भाइ छैनन्, हामी बराबर हौं भन्ने कुरा उनीहरूले बुझ्ने भाषामा स्थापित गरेको छ। पार्टीलाई राष्ट्रिय राजनीतिको केन्द्रमा मैले अघि भने कुनै बेला हाम्रो लिङ्ग सोधिने, हामीलाई कित्ता रोज्न बाध्य पारिने अवस्थाबाट आज राष्ट्रिय राजनीतिमा नेकपा एमाले केन्द्रमा छ, धुरीमा छ। राजनीति अहिले बालुवाटारमा छैन, राजनीति अहिले सानेपामा छैन, राजनीति अहिले खुमलटारमा छैन। सिङ्गो देशले र विदेशले पनि सोध्छ बालकोटले के भन्छ अथवा थापाथलीले के भन्छ, नेकपा एमालेको केन्द्रीय कार्यालयले के भन्छ। राष्ट्रिय राजनीतिलाई आज हामीले हरेक हिसाबले केन्द्रमा, राष्ट्रिय राजनीतिको केन्द्रमा पार्टीलाई स्थापित गर्न सफल भएका छौँ। हामीले 62-63 ठुलो परिवर्तन गर्यौँ। देशमा गणतन्त्र ल्यायौँ, सशस्त्र द्वन्द्वको अन्त्य गर्यौँ, नयाँ संविधान बनायौँ। राजनीतिक परिवर्तनको हिसाबले हामीले ठुलो क्रान्ति सम्पन्न गरेका छौँ। तर यो क्रान्ति त्यति बेला मात्रै सार्थक हुन्छ जति बेला अब यो क्रान्तिले डेलिभरी दिन थाल्छ। अब हाम्रो गणतन्त्र पानी पिउन नपाएर काकाकुल जस्तो बनेका हरेक नागरिकको घरमा पानीको धारा टुटी बनेर झर्यो भने मात्रै त्यो गणतन्त्र सार्थक हुन्छ। हाम्रो गणतन्त्र स्कुल जान नपाएका नानीहरूलाई डोर्याउँदै स्कुलसम्म ल्याउन र उनीहरूलाई राम्रो शिक्षा दिन सक्यो भने मात्रै त्यो गणतन्त्र सार्थक हुन्छ। हाम्रो गणतन्त्र बेरोजगार युवाहरू जो खाडी र मलेसियामा पसिना बगाउन बाध्य छन् उनीहरूलाई फर्काएर देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्न सक्दा मात्रै त्यो गणतन्त्र सार्थक हुन्छ। फुसको छानोको ठाउँमा टिनको छानो, भत्केका घरका ठाउँमा नयाँ घरहरू, गरिबीको ठाउँमा समृद्धि, अन्धकारको ठाउँमा उज्यालो, गणतन्त्रको सार्थकता त्यति बेला मात्रै हुन्छ। हो, यही अभियान हामीले गएको 3 वर्ष सुरु गर्यौँ। हामीलाई गर्व छ यो 3 वर्षको दरमियान, यद्यपि पछिल्लो 1.5 वर्ष त हामी पुरै कोभिड महामारीमा पर्यौँ, तर पहिलो 2 वर्ष नेपालको इतिहासमा पहिलोचोटि नेपालले लगातार 7% भन्दा बढी आर्थिक वृद्धि हासिल गर्यो। यही अवधिमा हामीले नेपाललाई अल्प विकसित अवस्थाबाट विकासशील देशको रूपमा स्तरोन्नत गर्यौं। 8 लाख घरहरू पुनर्निर्माण गरेर हामीले पुनर्निर्माणको अभियान सञ्चालन गर्यौं र देशमा एउटा भरोसा जगायौं, अब देश बन्छ। देशमा एउटा विश्वास जगायौं, अब देश बन्छ। हो, यही कामहरू गरिरहेका कारण अवस्थामा हामीले यिनै धारहरू निर्माण गरिरहेको अवस्थामा विभिन्न खालका शक्तिहरू मिलेर नेकपा एमालेलाई सरकारबाट विस्थापित गर्ने, नेकपा एमालेलाई विभाजित गर्ने, नेकपा एमालेलाई चक्रव्यूह सृजना गरेर भत्काउने कोसिस यिनै कारणहरूले भएको छ। म युवा साथीहरूलाई विशेष आग्रह गर्न चाहन्छु, झ्याट्ट हेर्दा केपी ओलीको ठाउँमा शेरबहादुर देउवालाई ल्याउन खोजिएको जस्तो सामान्य सरकार परिवर्तन मात्रै हो कि भन्ने ढङ्गले यो पछिल्ला घटनाहरूलाई नबुझ्नु होला। यो त
हाम्रा सपनाहरूमाथिको प्रहार हो। हाम्रा सपनाहरूलाई भत्काउने, हामीले निर्माण गरेको राजमार्गलाई भत्काउने, जनताको सुखद भविष्यमाथि प्रहार गर्ने प्रयत्न स्वरूप यो खालको प्रतिगामी कदम सञ्चालन गरिएको हो। यो ढङ्गको प्रतिगामी एउटा चाहिँ षड्यन्त्र निर्माण भएको हो। आज मुलुक दुईटा धारमा उभिएको छ। एकातिर छ नेकपा एमाले कमरेड केपी शर्मा ओली, जसले देशभक्तिको प्रतिनिधित्व गर्छौँ, हामीले लोकतन्त्रको प्रतिनिधित्व गर्छौँ, संविधानको रक्षाको प्रतिनिधित्व गर्छौँ र जनतामा समृद्धिका विकासका देश बन्छ भन्ने कुराको त्यो धारको प्रतिनिधित्व गर्छौँ। अर्कोतिर छन् दसतिर फर्केका अवसरवादी शक्तिहरू, जसको एकमात्र उद्देश्य सत्तामा पुग्नु, जति दिन सकिन्छ त्यो सत्तामा लुटपाट मचाउनु। अहिले तपाईले देख्नु भएको छ प्रदेशमा समेत 17 जनाका मन्त्रीमण्डलहरू बन्न थालेका छन्। चाहिन्छ प्रदेशमा 17 जना? चाहिँदैन। तर अब भोलि कहिले आउने हो त्यसको कुनै टुङ्गो छैन। अहिले मौका पाएको बेलामा यही हो लुट्ने मौका भनेर मन्त्रीमण्डल विस्तार गर्ने यो ढङ्गको एउटा स्थिति सृजना गरिएको छ। अघि पनि चर्चा भयो, जयसिंह धामी गएको साउन 15 गते महाकालीमा खसाइएर बेपत्ता पारिए। सरकार चुइक्क बोल्दैन। लिपुलेक लिम्पियाधुरा कालापानी फिर्ता गर्नुपर्ने छ, त्यता वार्ता गर्दैन। गर्छ के? जहाँ समस्या छैन त्यतातिर छानबिन समिति बनाएर बखेडा जिक्छ। 1400 त सडकहरू मात्रै पूर्ववर्ती सरकारले अगाडि ल्याएका बजेटहरू खारेज गर्छ। कालो धनलाई सेतो बनाउन खोज्छ। यो ढङ्गले मुलुकलाई भ्रष्टाचार, बेथिति को बाटोमा हिँडाउने र देशका जनताको निम्ति कम्फर्टेबल सरकार होइन, विदेशीहरूका लागि कम्फर्टेबल सरकार बनाउने अभियानमा यो लागिरहेको अवस्था छ। त्यसो भएर आजको प्रमुख मुद्दा हो अग्रगमन कि पश्चगमन, राष्ट्रिय हितको रक्षा कि लम्पसारवाद, देशका निम्ति अनुकूल सरकार कि विदेशीका लागि कम्फर्टेबल। यो खालको मुद्दामा अब हामी सामाजिक सञ्जाल चलाउने साथीहरूले, सूचना प्रविधिको प्रयोग गर्ने साथीहरूले यी मुद्दाहरूलाई हामीले उजागर गर्न जरुरी हुन्छ, यी मुद्दाहरूमा केन्द्रित हुन जरुरी हुन्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। मैले अघि पनि भने कि वास्तवमा आज पार्टीका आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, जो युवा संघको तत्कालीन प्रजातान्त्रिक राष्ट्रिय युवा संघका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, आउनुभएको हलमा प्रवेश गरिरहनु भएको छ। उहाँलाई हार्दिक स्वागत गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु।